समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते अभिवादन। त धर्मानुरागी श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराण जो भक्ति ज्ञान र वैराग्यले भरिएका आख्यानहरू रहेका छन्, अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी यो षष्ठ स्कन्धको 6औं स्कन्धको 12औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिमवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्यार्थिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले जुन जति पनि कथाहरू श्रवण गर्नुहुन्छ यो च्यानललाई सब्स्क्राइब गरिदिनु न अनुरोध गर्दछु। सब्स्क्राइब गरिदिनुभयो भने सबैभन्दा पहिला यहाँहरूले नै कथाहरू श्रवण गर्न पाउनुहुनेछ। र आउनुहोस्, आज हामी भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरूतर्फ प्रवेश गर्नेछौँ। त समादरणीय धर्मानुरागी श्रोतावृन्द, यहाँहरूले अघिल्लो अङ्कमा वृत्रासुर र इन्द्र बीचको जो दोहोरो घमासान युद्धको कथा प्रसङ्ग श्रवण गर्दै हुनुहुन्छ। त यसरी जब वृत्रासुरले अन्तिम अवस्थामा इन्द्रले मलाई युद्धमा जित्छन्, उनीसँग दधिची ऋषिका शरीरको हड्डीबाट बनेको वज्र छ, त्यहाँ भगवान विष्णुले पनि इन्द्रलाई नै समर्थन गरेका छन् भन्ने कुरो जानकारी हुँदै पनि थाहा हुँदै पनि वृत्रासुर भन्छ, म वीर हुँ, वीरको गति भागेर हुँदैन, युद्धमा छाती थापेर मरिन्छ। त यसरी इन्द्रलाई वृत्रासुरले भन्यो, यदि मैले युद्ध जिते भने स्वर्गको सुख भोग गर्नेछु, यदि युद्ध मैले हारे भने पनि मेरो रगतले भैरवको पूजा हुनेछ, त्यसैले म वीर हुँ, युद्धमा म लड्छु, तिमीसँग डराएर भाग्दिन भनेर जब वृत्रासुर अघि बढ्यो, त्यसपछि वृत्रासुरले भगवान शङ्करको स्मरण गर्दै, हे प्रभु, म युद्धमा होमिएँ, यदि मरेँ भने पनि हजुरले मलाई गति र हजुरमा भक्ति मेरो सधैँ रहोस्, यदि जितेर ऐश्वर्य स्वर्गको ऐश्वर्य भोग गर्न सकेँ भने पनि मेरो सामर्थ्यले। ओम नमो भगवते वासुदेवाय। त यसरी इन्द्र र वृत्रासुर बीच दोहोरो कुराकानी हुँदै अब त्रिशूल उजाएर दौडियो इन्द्रलाई प्रहार गर्नका निमित्त। मरिस पापी इन्द्र, त मेरो दाजु मार्ने शत्रु होस् भनेर जब त्रिशूल उजाएर दौडिएको थियो, अब भगवान इन्द्रले वृत्रासुरलाई आफ्नो हातमा रहेको परिघले तुरुन्तै प्रहार गरेर उसको एउटा हात, दाहिने हात, त्रिशूल बोकेर दौडिएको हात काटेर उडाइदिए। वृत्रासुरको अब एउटा हात उड्यो, गएर देब्रे हातले पनि चिउडामा हान्यो, यसरी हिर्कायो कि इन्द्रको हातबाट वज्र समेत भुइँमा खस्यो। अब वृत्रासुर भन्छ, मरिस पापी मेरा दाजुका शत्रु इन्द्र, तैँले मेरो हात एउटा त काटिस, उठा वज्र र हान मलाई त्यो वज्रले, प्रहार गर, म मर्न तयार छु, म मर्छु, अथवा चाहिँ तैँले युद्ध जित्छस् भन्ने मलाई थाहा छ, तर म वीर हुँ, त्यसैले वीरको गति युद्धमा भागेर हुँदैन, छाती थापेर मर्छु, उठा वज्र र हान। जब वृत्रासुरले एउटा हातले पनि त्यसो भन्नेको सुनेर इन्द्र छक्क परे। एकैछिन त लाज भयो इन्द्रलाई। शुकदेव साईं भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, एउटा हात जमिनमा खसिसकेको छ पर, एउटा हात लिएर पनि अझै वृत्रासुर त्यसो भन्छ इन्द्रलाई, उठा वज्र र हान। यो भनेको सुनेर यस्तो वीरताको गति वृत्रासुरको देखेर इन्द्र छक्क परे भनेर शुकदेव साईं महाराज परीक्षितलाई भन्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। अब वृत्रासुर के भन्छ, हे इन्द्र, मेरो एउटा हात त तैँले काटिसकेको छस्, जित्नु हार्नु ईश्वरको हातमा छ, युद्ध त गरौँ, म हारे पनि जिते पनि दुवैतर्फबाट मैले मुक्ति प्राप्त गर्नेछु।
तिम्रै जित हुन्छ पक्कै पनि मैले बुझिसकेको छु, किनकि तिमीसँग वज्र पनि छ, स्वयं भगवान विष्णु पनि तिम्रै पक्षमा छन्। तर पनि म भाग्दिनँ, उठा वज्र र प्रहार गर्थ्यो वज्रले मलाई, मार शत्रु। अब इन्द्र हाँसेर वज्र हातमा लिएर इन्द्र भन्छन्, क्या बात, यस्ता वीर लडाकु त आजसम्म मैले देखेकै थिइनँ। कस्तो वीर राक्षसमा पनि कस्तो वीर राक्षस रहेछस् वृत्रासुर त। राक्षस दैत्य कुलमा भएर पनि यत्रो ईश्वरमा तेरो भक्ति छ। भगवान शिव शङ्कर्षण भगवानको प्रार्थना अघि नै गरिस्। यस्तो ईश्वरमा भक्ति देखेर म पनि तिनचित खाएको छु भनेर इन्द्रले वृत्रासुरको प्रशंसा गर्दै, हेर वृत्रासुर, तैँले मायालाई पनि जितिसकेको रहेछ। यति भनेर जब इन्द्रले परिगले अब वज्र प्रहार गर्न लागेका थिए, बायाँ हातले त्यो पनि रोक्ने प्रयास गर्दै थियो। इन्द्रले फेरि रहेको वृत्रासुरको रहेको बायाँ हात पनि काटेर उडाइदिए। अब त्यसपछि हात्ती समेत, जो ऐरावत नाम गरेको हात्ती थियो नि इन्द्रको, अब वृत्रासुर बौलायो। के गर्छ, मुख आँबाएर हात्ती समेत इन्द्रलाई निल्नलाई मुख आँबाएर दुवै हात काटिएको वृत्रासुर युद्धमा अघि बढ्यो। इन्द्र र हात्ती सहित निल्नका निमित्त निल्यो पनि सर्लक्क इन्द्र र हात्तीलाई वृत्रासुरले। अब हाहाकार मचिन लाग्यो। अब भित्र पुगेर पनि इन्द्रले यसो विचार गरे, उनै विश्वरूपले दिएको नारायण कवचको प्रभावबाट र अनि इन्द्रले आफ्नो योगबलको प्रभावबाट मर्न चाहिँ मरेनन्। वृत्रासुरको शरीरभित्र प्रवेश हुँदा पनि हात्ती सहित निलिदिएको थियो। अब भित्र गएर नारायण कवच पाठ गर्दै आफ्नो योगको अथवा योगको प्रभावले, योग बलको क्षमताले गर्दा वृत्रासुरको शरीरभित्रबाट पनि नमरिकन वज्रले कोखाबाट छेडेर बाहिर निक्लिन सफल भए। इन्द्र अब वृत्रासुरको शरीरभित्रबाट पनि कोखो छेडेर वज्रले छेडेर बाहिर निस्किएर भन्छन्, ओहो, मैले पहिले नै एउटा ब्राह्मण मारेर ब्रह्म हत्या त गरिसकेको छु, तर त्यो ब्रह्म हत्याको अपराध पाप पनि मैले काटिसकेको छु। अब मैले फेरि अर्को ब्रह्म हत्या किन गर्ने? यसरी विचार गर्न लागे इन्द्र। अब म मार्न सक्छु वृत्रासुरलाई, यो सकिन्छ भन्ने पनि लाग्यो। मैले वज्रले प्रहार गरेँ भने यो सकिन्छ, तर मैले एउटा ब्राह्मण मारेर ब्रह्म हत्या लागेको थियो, त्यो ब्रह्म हत्याको पाप त मैले छुटाइसकेको छु। अब फेरि अर्को ब्रह्म हत्या किन गर्ने, यसलाई किन त्यसरी मारेर ब्रह्म हत्या गर्ने भनेर सोच्दै थिए इन्द्र। अब सम्पूर्ण ऋषि मुनिहरूले के भन्थे त इन्द्रलाई, हे इन्द्र महाराज, त्यसरी त हुँदैन। हजुरलाई ब्रह्म हत्याको श्राप पनि लाग्दैन, किनकि पापीलाई मार्नु एक त ठिक हो। त्यसैले यो पापी हो वृत्रासुर, यसलाई मार्दा ब्रह्म हत्याको श्राप लाग्दैन। लागे पनि विभिन्न ठुल्ठुला अश्वमेध यज्ञद्वारा ब्रह्म हत्याको अथवा चाहिँ श्राप त छुटिहाल्छ महाराज। तर नडराई बक्सियोस्, ब्रह्म हत्याको श्राप लाग्छ भनेर नडराई बक्सियोस्, यो पापीलाई मार्नै पर्छ। सबै ऋषिहरूले सल्लाह दिए इन्द्रलाई। त्यसपछि इन्द्रले वज्र प्रहार गरेर वृत्रासुरको प्राण पखेरु उडाइदिए। जब वृत्रासुरको प्राण पखेरु शरीरबाट अलग्यो, तत्कालै वृत्रासुरको प्राण गएर भगवानमा प्रवेश गर्यो। ओम नमो भगवते वासुदेवाय। इन्द्रद्वारा प्रहार गरिएको वज्रबाट वृत्रासुरको प्राण पखेरु उड्न साथ अब आकाश मार्गबाट गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न थाले, बडा गाना बजाना हुन लाग्यो, पुष्पवृष्टि हुन लाग्यो, देवताहरू स्तुति र प्रार्थना भगवानको गर्न लागे। ओम नमो भगवते वासुदेवाय। अब अर्को ब्रह्म हत्या, अर्को ब्राह्मण मारेर अर्को ब्रह्म हत्या त इन्द्रले गरे। यो ब्रह्म हत्यालाई देखेर अब इन्द्र छक्क परे। यता ऋषिहरूले भन्दै अश्वमेध यज्ञ गर्नु पर्दछ महाराज, ब्रह्म हत्या छुटिहाल्छ। त्यसैमा पनि हजुर ब्रह्म हत्या छुटाउन समर्थवान हुनुहुन्छ, सक्ने हुनुहुन्छ। तर पनि यो ब्रह्म हत्या गरेको अपराधले
अब इन्द्र त्यहाँ छोडेर भागे। कहाँ गए त? अब मानसरोवरको भन्ने ठाउँमा, मानसरोवर तलाउमा गएर चाहिँ कमलको बिचमा, तलाउको बिचमा फुलेको कमलको डन्ठीमा लुकेर बसे इन्द्र। या 10,000 वर्षसम्म तपस्या गरेर ब्रह्म हत्याको श्रापबाट मुक्त हुनका निमित्त वृत्रासुरलाई मारेको ब्रह्म हत्याको श्रापबाट प्रायश्चित्त प्राप्तिका निमित्त मानसरोवर भन्ने क्षेत्रमा गएर कमलको डन्ठीमा लुकेर हजारौं वर्ष तपस्या गरेर रहे। यति बेला अथवा यो समयमा इन्द्रको राजकाज र शासन भने, इन्द्रको राजकाज र शासन भने अब यता नहुस राजाले चलाए। जबसम्म इन्द्र फर्केर आएनन् तबसम्म नहुस राजाले इन्द्रको राजकाज र शासन सञ्चालन गरे। उता इन्द्रले तपस्या कमलको डन्ठीमा बसेर तपस्या गरेर ब्रह्म हत्याको श्रापबाट पनि मुक्त भयो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम। समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, अब यहाँ सुकदेव स्वामीले महाराज परीक्षितलाई आज्ञा गर्नुभएको छ। के त भन्दाखेरि यो घटना हुनुको कारण के थियो भनेर त्यस सन्दर्भलाई अगाडि सार्नु भएको छ। संग्राममा मरण भए पनि मरण नमानिकन, नठानिकन वृत्रासुरले गरेका बातको अथवा भनेका कुराको कारण यो थियो। वृत्रासुरले बडा मिठा मिठा कुराहरू भनेको थियो नि। अब त्यो कारण के हो त? वृत्रासुरको हो अथवा चाहिँ वृत्रासुरले के कारण त्यसो भनेको भनेर यो खोजी गर्यो। यो खोजी गरिदा सुरसेन देश, सुरसेन नाम गरेका देशका चक्रवर्ती राजा थिए चित्रकेतु। चित्रकेतु भन्ने एकजना सुरसेन देशका राजा थिए। यी चित्रकेतु राजाका 1 करोड रानीहरू थिए। धेरै कालसम्म पनि 1 करोड रानीबाट कुनै पनि सन्तान भएनन्। चित्रकेतु राजाका महाराज परीक्षित सुकदेव स्वामी आज्ञा गर्नुहुन्छ। जब राजाका 1 करोड रानीबाट पनि कुनै सन्तान भएनन्, एक दिन दरबारमा अंगिरा ऋषि आइपुगे। खत्रक्क अंगिरा ऋषि चित्रकेतुका दरबारमा प्रवेश गरे र जेठी रानी, अब अंगिरा ऋषिको आशीर्वादबाट जेठी रानी गर्भवती भइन्। जेठी रानीका गर्भबाट एक पुत्र पैदा भए। चित्रकेतु राजाको दरबारमा पनि ल उत्तराधिकारीको जन्म भयो भनेर बडा राज्यभरि बडा खुसियाली मनायो, उत्सव मनाउन लाग्यो। अब बाँकी अरू रानीहरू छक्क परे। ए जेठी रानीले नि सन्तान जन्माउने रहेछन्, यी हामीलाई ल्याएर किन थुपारेका यी राजाले? कोही त्यसो भन्छन्, कोही के भन्छन्, जसले सन्तान जन्मायो उसैलाई मात्र प्रेम गर्ने यी हाम्रा राजा, हामी अरूलाई त अब देख्दैनन्, बुझ्दैनन् र हामीसँग कुनै प्रेम पनि राख्दैनन्। यसरी बडा रिस भयो, ईर्ष्या भयो बाँकी रानीहरूलाई। पुत्रवती रानीमा मात्र राजाको प्रेम देखेर अब सौताहरूले यसो विचार गरे, कुनै योजना त बनाउनै पर्यो ए केटी हो भनेर बाँकी सौताहरूले, बाँकी चित्रकेतु राजाका रानीहरूले एक दिन सबैले माया गर्थे। सबै रानीहरूले ओहो हाम्रो दरबारमा एकमात्र राजकुमार जन्मिएको भनेर सबै आमाहरूले अत्यन्त काखा खेलाउने माया गर्ने गर्दथे। यस्तै माया गर्ने नाटकमा उनीहरूलाई सौतेनीको डाहा थियो, सौतेनी रिस थियो। जेठीलाई मात्र माया गर्छन्, उसैले मात्र छोरो जन्माइदिएकी छे, हामीलाई त राजाले बिर्सिए भन्ने रिसले कोक्रामा सुताइरहेका ती बालक राजकुमारलाई बाँकी सौतेनी आमाहरूले माया गर्ने नाटकमा विष पिलाएर ती बालकलाई मारिदिए। ओम नमो भगवते वासुदेवाय। विष खुवाएर सौतेनी आमाहरूले चित्रकेतु राजाका दरबारमा जन्मिएका जेठीका छोरालाई मारिदिए। यो कुरो थाहा पाएपछि राजा
सहित रानीहरू सबैले अब विलाप गर्न लागे। राजालाई त साँच्चीकै शोक पारेको थियो। अनि यता जेठी रानीलाई पनि भएको बल्ल बल्ल जन्मिएको एउटा सन्तान त्यही पनि मर्यो भनेर ठुलो शोक पर्यो। बाँकी रानीहरू भने शोकको नाटक गरेर सबै दरबारभरि कोलाहल मच्चाउन लागे। यसरी दरबारभरि कोलाहल मच्चिरहेको अवस्थामा नारद सहित फेरि उही अंगिरा ऋषि फर्केर त्यही दरबारमा उपस्थित भयो। ओम नमो भगवते वासुदेवाय। अघि जो 1 वर्ष अगाडि अंगिरा ऋषि आएर जसले जेठी रानीलाई आशीर्वाद दिएर सन्तान राजकुमार जन्मिएका थिए, आज तिनै अंगिराको आशीर्वादबाट जन्मिएका सन्तान मरेको कोलाहल र शोकाकुल भएको दरबारभित्र पुनः देवर्षि नारद सहित अंगिरा ऋषिको आगमन भएको छ। अब यता अंगिरा ऋषि के भन्छन् त? नारद भन्छन्, हे महाराज चित्रकेतु, म नारद ऋषि हुँ। यी हजुरलाई पुत्र दिने अंगिरा ऋषि हुन्। त्यसैले हे महाराज चित्रकेतु, जस्तो पुत्र नष्ट भयो आज हजुरको दरबारमा ठुलो कोलाहल र शोकाकुल रहेको छ। जसरी हजुरको पुत्र नष्ट भयो त्यस्तै अरु राज्यादि र अरु सम्पूर्ण विषय भोगका पदार्थ, इन्द्रिय सुख भोग, ऐश्वर्य, आराम, धन सम्पत्ति, कुल कुटुम्ब, इष्टमित्र, छरछिमेकी, नाता गोता यी सबै हजुरको शरीर रहन्जेलसम्मका भ्रम मात्र हुन्। यी पनि सबै नष्ट भएर जान्छन्। अब जानी बक्स्योस् हे महाराज चित्रकेतु, हजुरले यति ठुलो शोक गर्नु पर्दैन। यो केवल आँखाको रहेसम्म, शरीर र आँखा रहेसम्मको दृष्टि भ्रम मात्र हो। आत्माले शरीर छोडिदिएर परमात्मामा लीन भएपछि को छोरो, पुत्र, पुत्री, धन सम्पत्ति, यश, ऐश, आराम, सुख भोग यी सबै कुरा केही पनि रहँदैनन्। यी सबै त शारीरिक सुख भोगका कुराहरू हुन् महाराज। त्यसैले शोक नलिई बक्स्योस्। अब कल्याणको इच्छा गरी बक्सन्छ भने सुनिस्योस् महाराज। अब सबैको कल्याण होस् भन्ने इच्छा राख्नुहुन्छ भने म हजुरलाई 7 रातमा दर्शन पाउन सक्ने भगवान नारायण शेषजीको मन्त्र दिन्छु। यही मन्त्र जप गरेर हजुरको शोक पनि हट्नेछ अनि हजुरको माया मोह जाल विषय भोग पनि सबै अलगिनेछ। त्यसैले 7 रात ध्यान जप कीर्तन गर्दा नै भगवान शेषजीको दर्शन प्राप्त गर्ने हजुरलाई म मन्त्र प्रदान गर्दछु भनेर देवर्षि नारदले चित्रकेतु राजालाई, शोकमा डुबेका राजालाई सम्झाउन लागे। अब ए जीवात्मन, तेरा दुःखले दुखी भएका माता पितालाई सम्झाइकन आफ्नो शरीरमा प्रवेश गरेर राज्यादि भोग गर। किन व्यर्थ आफूलाई पनि अर्कालाई पनि दुःख दिन्छस् भनेर अब यता भन्न लागे देवर्षि नारद। जीवात्मा के भन्छ? जो प्राण पखेर उडेको जुन जीवात्मा छ नि, उही छोराको त्यो जीवात्मा के भन्छ त भन्दा कैयौं जन्ममा कैयौं माता पिता भए। त्यसैले हे देवर्षि नारद, म कति माता पितालाई सम्झाएर सक्छु र अहिले पो चित्रकेतु राजाको छोरो भएर त्यही शरीरको आत्मा रहे। त्यो भन्दा अगाडि मेरा कैयौं जन्म भए, कैयौं माता पिता भए। मैले कति मातालाई सम्झाउने, मैले कति पितालाई सम्झाउने। मेरो भोग त सिद्धियो अब हे देवर्षि नारद। अब म जान्छु, मलाई रोकेर नराख। ओम नमो भगवते वासुदेवाय। यस्ता कुरा अब जब चित्रकेतु राजाको अनुभूतिमा र श्रुति भ्रममा परे, त्यसपछि चित्रकेतु राजा भन्छन्, अब के भन्छन् त भन्दाखेरि सबै कुराहरू यो अज्ञानताले भएको रहेछ। त्यसैले देवर्षि नारदबाट पाएको मन्त्रको प्रभावले 7 रातमा म भगवान शेषजीको दर्शन गर्नेछु नभन्दै चित्रकेतु राजा देवर्षि नारदको बाट प्राप्त गरेको मन्त्र लिएर जप ध्यान कीर्तनमा लागेर 7 रातमा भगवान शेषजीको दर्शन प्राप्त गरे। दर्शन पाउन साथ विद्याधरको राज्य पाए।
र स्तुति गरेपछि भगवान शेषनारायण अन्तर्ध्यान हुनुभयो। यता चित्रकेतु राजाले विद्याधरको राज्य प्राप्त गरे। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी देवर्षि नारदबाट मन्त्र प्राप्त गरेर जब जप ध्यान योग कीर्तनमा लागेका चित्रकेतु राजाले सातै रातमा भगवान शेषनारायणको दर्शन प्राप्त गर्न सफल भए र भगवान शेषनारायणद्वारा विद्याधरको राज्य पनि विशेष गरी चित्रकेतु राजालाई प्रदान गरिबक्स्यो। यता दरबार र रानीहरू सबै छोडिदिएर तपस्यामा गएका थिए। शेष भगवान अथवा शेष नारायण चित्रकेतु राजालाई यो विद्याधरको राज्य दिएर अन्तर्ध्यान हुनुभयो। जब अन्तर्ध्यान हुनुभयो त्यसपछि चित्रकेतु राजाको त जन्मको रूपान्तरण भए जस्तै अनुभूति भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्तवृन्द श्रोतावृन्द यो कथाहरू श्रवण गरेर लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न नभुलिदिनु होला। यस्तै यस्तै रोचक कथा प्रसङ्गहरू यहाँहरू समक्ष प्रस्तुत हुँदै जानेछन्। ओम नमो भगवते वासुदेवाय।